प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो 100 दिनको उपलब्धि सार्वजनिक गर्नुभएको छ। 10 पौषमा प्रधानमन्त्री बन्नुभएका प्रचण्डले आफू सरकारको नेतृत्वमा आएपछि आर्थिक क्षेत्र लगायतमा सुधार भएको दावी गर्नुभएको छ। 37 बुँदामा प्रकाश पारिएको विवरणमा जनताको विकास र समृद्धिका सपनालाई पूरा गर्ने, मुलुकमा विकास निर्माणका कामलाई गति दिने, अर्थतन्त्रलाई सङ्कटमुक्त बनाई आर्थिक क्रियाकलापहरूलाई पुनः चलायमान र तीव्र बनाउने काम भएको उल्लेख गरिएको छ। त्यस्तै वैदेशिक मुद्रा सञ्चिति, मौद्रिक तरलता र कर्जाको स्थितिमा सुधार गरी निजी क्षेत्रको मनोबल उच्च बनाउने, सार्वजनिक सेवा प्रवाहलाई थप चुस्त र नागरिक मैत्री बनाउने, भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्ने तथा राज्यको सबै तह र संरचनामा सुशासन, सदाचार र जवाफदेहिता कायम गर्ने कुरालाई सरकारले जोड दिँदै आएको प्रधानमन्त्री प्रचण्डले उल्लेख गर्नुभएको छ। त्यस्तै अर्थतन्त्रको पुनरुत्थान, सेवा प्रवाहमा सुधार, सुशासन, विकास र सामाजिक न्यायलाई प्रमुख प्राथमिकतामा राखेर काम सुरु गरिएको उल्लेख गरिएको छ। निजी क्षेत्रको व्यवसायीको आत्मविश्वास जगाउन एवं सरकार र निजी क्षेत्र बीचको सम्बन्ध सुदृढ बनाउन प्रयास केन्द्रित गरिएको उहाँले जनाउनु भएको छ। नेपालमा थप 76 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 345 पीसीआर परीक्षणका क्रममा 49 जना र 806 एन्टिजेन परीक्षणका क्रममा 27 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा 16 जना कोरोना संक्रमित निको भएका छन्। हाल पीसीआर परीक्षणका क्रममा संक्रमण पुष्टि भएका 227 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। रेडियो नेपालले आफ्नो 73औं वार्षिक उत्सव विभिन्न कार्यक्रम गरी मनाएको छ। वार्षिक उत्सव समारोहको आज सिंहदरबारमा उद्घाटन गर्नुहुँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सञ्चार माध्यमहरूले जनतालाई सुसूचित बनाई जनतामा सरकारले प्रभावकारी काम गर्ने वातावरण सृजना गर्ने कार्यक्रमहरू प्रसारण गर्नुपर्नेमा जोड दिनुभयो। मन्त्री शर्माले सञ्चार क्षेत्रमा प्रतिस्पर्धा बढेको भन्दै रेडियो नेपालले समय सुहाउँदो नवीनतम प्रविधि उपयोग गर्दै समावेशी र जनपक्षीय कार्यक्रम उत्पादन र प्रसारण गर्नुपर्ने बताउनुभयो। मन्त्री शर्माले सरकारले मुलुकका सम्पूर्ण भूभागमा रेडियो प्रसारण पहुँच पुर्याउने नीति लिएको उल्लेख गर्नुहुँदै रेडियो नेपालको प्रसारण पहुँच विस्तार गर्ने लक्ष्य प्राप्तिका लागि कटिबद्ध भएर लाग्नुपर्ने बताउनुभयो। हाम्रा कार्यक्रम, हाम्रा कन्टेन्ट निर्माण गर्न सकेनौं, कति सक्यौं भन्ने कुराको मलाई लाग्छ आजको दिनमा यो समीक्षा गर्ने विषय पनि हो। र आज रेडियो नेपालसँग आबद्ध लामो समयदेखि काम गरिरहनुभएका सम्पूर्ण महानुभावहरू यहाँ उपस्थित भइरहनु भएको यो सन्दर्भमा म के आग्रह गर्न चाहन्छु भने हाम्रा समस्या, हाम्रा कमी, हाम्रा कमजोरी कहीँनिर भए कि भएनन् त्यसको पनि समीक्षा गरौँ र सँगसँगै हामीले गरेका राम्रा कामहरू त्यसलाई अगाडि बढाउन लागौँ। र हामीले देखेका छौँ रेडियो नेपालबाट विभिन्न कालजयी गीतहरू, देशभक्तिपूर्ण गीतहरू, त्यस्ता कुराहरू पनि आइरहेका छन् र कैयन सन्देशमूलक भिडियोहरू र तिनले सन्देशमूलक हाम्रा समाचारहरू, त्यस्ता कुराहरू पनि हामीले प्रसार गरिरहेका छौँ। र अहिले हामी पछिल्लो अवधिमा सूचना प्रविधिको क्षेत्रमा अनलाइनमा पनि हामी गइसकेका छौँ। तर त्यसो हुँदाहुँदै पनि फेरि पनि के हो भने अहिले हामी जसरी हामी परिमार्जित हुँदैछौँ, जसरी अगाडि बढ्दैछौँ र जसरी जुन ढङ्गले नेपालमा ठुलो एउटा राजनैतिक परिवर्तन भएको छ, देशमा जनयुद्ध, जनआन्दोलन लगायतका आन्दोलन पछाडि मधेस आन्दोलन, थरोट आन्दोलन, महिला आन्दोलन, यो समग्र आन्दोलनहरूको प्रतिफल स्वरूप देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको छ, जसलाई संविधानले लिपिबद्ध पनि गरेको छ। र संविधानले लिपिबद्ध गरिसकेपछि हामीले संविधानमा मौलिक हकमा व्यवस्थापन गरेका छौँ र अहिलेको हाम्रो सबैभन्दा सुन्दर पक्ष भनेको समावेशी लोकतन्त्र हो, समावेशी गणतन्त्र हो। र समावेशी लोकतन्त्र, समावेशी गणतन्त्र भनेकै भूमि मान्छेहरूलाई, तल्लो तहका मान्छेहरूलाई, उत्पीडित समुदायका मान्छेहरूलाई राज्य सत्ताको मूल प्रवाहमा ल्याउने, त्यो मूल प्रवाहमा अगाडि बढाउने त्यो व्यवस्था पनि हो। त्यस कारणले गर्दाखेरिमा हामीले जसरी अहिले संविधानमा संस्थागत गरेका कुराहरू, हामीले व्यवस्था गरेका कुराहरू र हामीले कानुनी रूपमा उत्पीडित समुदायका पक्षमा बनाएका कानुनहरू, यी सबैको सम्प्रेषण, यी सबैको जनतालाई सूचित गर्ने कामहरूमा पनि रेडियो नेपाल जस्ता संस्थाहरूले आफूलाई अगाडि बढाउन सक्नुपर्दछ भन्ने मलाई लाग्दछ।
हामीले विगतमा जति पनि कामहरू गऱ्यौँ, विगतमा जति पनि भूमिकाहरू निर्वाह गऱ्यौँ, त्यो समीक्षाको विषय हुन सक्ला, राम्रा भूमिकाको राम्रो समीक्षा होला, हाम्रा भएका कमी कमजोरीको फेरि पनि हामी समीक्षा गरेर अगाडि बढाउँला। तर अब आजको जुन परिवर्तित समय छ, परिवर्तित सन्दर्भ छ, यो परिवर्तित सन्दर्भ र समयमा हामीले हाम्रा भूमिकालाई कसरी परिवर्तन गर्ने, कसरी समय सापेक्ष र सान्दर्भिक बनाउने भन्ने विषयमा पनि अलि बढी ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्दछ। र हामीले अब हाम्रो आउने कार्यभार के हो, हाम्रो आगामी कार्यभारमा हामी कसरी अगाडि बढ्ने भन्ने विषयमा अलि व्यापक रूपमा एउटा छलफल गर्न मैले जरुरी देखेको छु। त्यसै गरेर रेडियो नेपालले हामी पटक पटक छलफल पनि गर्छौँ। रेडियो नेपालका कार्यकारी निर्देशक सहितका साथीहरूसँग हामीले मन्त्रालयमा छलफल पनि गरिरहेका छौँ र हाम्रा थुप्रै यस्ता कुराहरू छन्। सूचना प्रविधिमा थुप्रो बदलाव आएको छ र हिजो सूचना प्रविधिको कुनै पनि पहुँच नहुने बेलामा निर्माण भएको रेडियो नेपाल, स्थापना भएको रेडियो नेपाल, जनताको साथी बनेको रेडियो नेपाल आजको परिवर्तित सन्दर्भमा त्यसलाई फेरि नयाँ ढङ्गको जनताको साथी कसरी बनाउने, जनताको भरपर्दो सूचनाको माध्यम कसरी बनाउने भन्ने विषयमा पनि हामीले ध्यान दिन जरुरी छ। समारोहमा रेडियो नेपालद्वारा आयोजित राष्ट्रव्यापी आधुनिक गीत प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय हुन सफल गायक गायिका तथा उत्कृष्ट गीतकार र संगीतकारलाई पनि नगद तथा प्रमाणपत्रद्वारा सम्मान गरिएको छ। यस्तै समारोहमा रेडियो नेपालमा रहेर उत्कृष्ट कार्य गर्ने विभिन्न सेवाका कर्मचारीलाई नगद तथा प्रमाणपत्र सहित सम्मान गरिएको छ। आगामी वैशाख 10 गते हुने प्रतिनिधि सभाको रिक्त क्षेत्रको निर्वाचनका लागि सोमबार मनोनयन दर्ता गरिएको छ। चितवन 2, तनहुँ 1 र 12-2मा विभिन्न दलका उम्मेद्वारहरूले मनोनयन दर्ता गरेका हुन्। यसैबीच चितवन क्षेत्र नम्बर 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उम्मेदवारी दर्ता गर्नुभएको छ। उम्मेदवारी दर्तापछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै उहाँले आफू पुनः निर्वाचनमा उम्मेदवार दिँदा उत्साहित भएको प्रतिक्रिया दिनुभयो। निर्वाचनलाई निर्वाचनका रूपमा लिनुपर्ने भन्दै जनताप्रति आशावादी रहेको उहाँले बताउनुभयो। यही प्रक्रियाबाट गएको, फेरि यही प्रक्रिया गर्दा अलिकति अनौठो त लागेको छ, तर यस्तै हो। अब यो जीवनमै, अब राजनीतिक जीवनमा, मान्छेको जीवनमा भइरहने अलिकति बिरलै घटनाहरू हुन्। त्यो मेरो जीवनमा त एकदम त्यस्तै किसिमका परिस्थितिहरूलाई सामना गर्दै आइरहेको छु। त्यसले गर्दा केही अनौठो त लागेको छ, तर प्राथमिक रूपमा त्यस्तो धेरै फरक त छैन। अब जे भइरहेको छ क्रमशः यसका सबै कुराहरू आम नागरिकहरू सबै जानकार नै हुनुहुन्छ। अब यो एउटा सामान्य नै मैले एकदमै राम्रो हुन्छ भन्ने अपेक्षा गरेको छु। तर यो निर्वाचनलाई निर्वाचनकै रूपमा लिनुपर्ने हुन्छ। निर्वाचन मतदाताहरूले भोट हालिसकेपछि त्यसपछि आउने परिणामको कुरा हो, विभिन्न कुराहरूले असर गर्ने हुन्छ। म एकदमै आशावादी छु, उत्साही छु। यस्तो प्रतिक्रिया मैले प्राप्त गरेको छु, त्यो प्रतिक्रियालाई मध्यनजर राख्दाखेरि पहिलेभन्दा राम्रो हुन्छ भन्ने मलाई प्रतिक्रियाहरू आइरहेका छन्। तर फेरि पनि मैले भने जस्तै निर्वाचनको परिणामको लागि त मतगणनाको अन्तिम परिणाम नै कुरो। उहाँले निर्वाचन स्वच्छ र स्वस्थ प्रतिस्पर्धामा होस् भन्ने चाहना रहेको बताउनुभयो। मिटर प्याजीबाट पीडित भएको भन्दै अर्को टोली काठमाडौँ आएको छ। देशका विभिन्न स्थानबाट काठमाडौँ आएका उनीहरूले मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिको ब्यानरका साथ प्रदर्शनसहित काठमाडौँको भद्रकालीमा धरना दिएका छन्। हलोसहित प्रदर्शनमा सहभागी भएका उनीहरूले फर्जी तमसुक खारेज गर, किसानको भूमि फिर्ता गर, फर्जी तमसुकका आधारमा भूमि लिलामी बन्द गर, सबै सुदखोरको सम्पत्ति छानबिन गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। उनीहरूले आफ्ना माग पूरा नभएसम्म काठमाडौँको शान्ति बाटिकामा बसेर सरकारको ध्यानाकर्षण गराउने जनाएका छन्। यसअघि मिटर ब्याजी पीडितहरूको एक टोली बर्दिवासबाट पैदलै काठमाडौँ आएका थिए भने सरकारसँग सहमति भएपछि उनीहरू आइतबार फर्किएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राज्यको हरेक निकायमा महिलाको प्रतिनिधित्वका लागि संविधानको सफल कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ। सोमबार ललितपुरमा सञ्चारिका समूहको 26औं वार्षिक साधारण सभा उद्घाटन गर्दै मन्त्री शर्माले कानूनमा बाध्यकारी व्यवस्था नभएसम्म महिलाले अवसर पाउने अवस्था नभएको उल्लेख गर्दै यसका लागि संविधानको सफल कार्यान्वयन गर्नुपर्ने बताउनु भएको हो। उहाँले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको उदाहरण दिँदै कानूनमा रहेका केही छिद्रका कारण महिलाको अधिकार खोसिने समस्या उत्पन्न भएको
जिकिर गर्नुभयो। मन्त्री शर्माले सञ्चार माध्यममा महिलाहरूले भोग्नु परेका समस्यालाई समाधानका लागि आफू प्रतिबद्ध रहेको बताउनुभयो। अहिले हामी अब पत्रकारिता क्षेत्रको कुरा गर्दैछौँ अनि राजनीतिक क्षेत्रको समस्या पनि त्यही हो, पत्रकारिता क्षेत्रको समस्या पनि त्यही हो। र अहिले आउँदाखेरि हामी एकदमै लामो समयको पितृसत्तावादबाट हामी गुज्रेर आयौँ, त्यो कुरा साँचो कुरा हो। र पितृसत्तावादबाट गुज्रेर आउँदै गर्दाखेरिमा हामीले अहिलेको आजका दिनसम्म आउँदाखेरि हामीले गरेको गहिरो अनुभूति के हो भन्नुहुन्छ भने जे कुरामा हामीले बाध्य बनाउन सक्यौँ, कानुनमा लेख्न सक्यौँ, संविधानमा लेख्न सक्यौँ त्यो कुरा लागू हुन्छ। जुन कुरा हामीले विधानमा, संविधानमा, कानुनमा लेख्न सक्दैनौँ त्यो कुरा आजका दिनमा लागू हुने स्थिति छैन। त्यसकारणले गर्दाखेरिमा यो कुरालाई हामीले कसरी हो लेख्ने, राजनीतिक दलभित्र विधानमा त्यो कुरा बाध्यकारी बनाइयो भने त्यो लागू हुन्छ, सरकारभित्र संविधान र कानुनमा लेख्न बाध्यकारी बनाइयो भने त्यो कुरा लागू हुन्छ। किनभने लागू नभए पछाडि त्यो अर्को मुद्दा मामिलामा आकर्षित हुन्छ, त्यसकारण त्यो लागू हुन्छ। तर आजका दिनसम्म पनि के छ भन्नुहुन्छ भने जो हामी ठुलो सङ्घर्ष, ठुलो आन्दोलन, महिला आन्दोलनदेखि लिएर थुप्रै आन्दोलनमा हामी आयौँ। त्यो आन्दोलनमा आइसक्दाखेरिमा पनि आजका दिनमा पनि नलेखेको कुरा, बाध्य नबनाएको कुरा लागू गर्न गाह्रो छ। अघि यहाँ भन्नुभयो होइन, राष्ट्रपति उपराष्ट्रपतिको चुनाव स्थिति त्यही हो। हामीले संविधानमा हामीले राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग र समुदायको हुनेछ भनेर लेखिदिए भए हुन्थ्यो। फरक लिङ्ग वा समुदायको लेखेछ भएन। अनि त्यस कारणले गर्दा हिजो विवेक पुर्याउँदा भयो, आज विवेक नपुर्याउँदा भएन। अनि हाम्रो यो पोलिटिकल सिनारियो अनि यो हाम्रो पोलिटिकल सिचुएसन, यो विषयलाई पनि कस्तो भन्दाखेरि आफ्नो अनुकूल भयो भने त्यही खालले व्याख्या गर्ने, आफ्नो प्रतिकूल भयो भने अर्को खालले व्याख्या गर्ने गर्दाखेरिमा हामीले यहीँनिर दिँदाखेरिमा अर्को यसको पुष्टि, जस्तो अहिले हामीले राष्ट्रपति उपराष्ट्रपति गर्न नसक्नुको पुनर्पुष्टि के पनि हो भन्नुहुन्छ भने नलेखिकन हुन्न भन्ने कुराको अर्को पुनर्पुष्टि पनि हो यो। त्यसकारणले गर्दाखेरिमा हामी कोही प्रति आग्रह पूर्वाग्रह गरेको कुरा परै छोडौँ होइन, कोही प्रति त्यस्तो छैन। तर पनि हुँदै पनि के हो भने जस्तो सभामुख र उपसभामुखमा त्यहाँ र लेख्यौँ त्यहाँ सम्भव छ होइन, अध्यक्ष उपाध्यक्षमा र लेख्यौँ सम्भव छ, राष्ट्रपति उपराष्ट्रपतिमा र लेख्न सकेनौँ सम्भव भएन। अहिले आउँदाखेरि व्यवहार सम्भव भएन। त्यस कारणले गर्दाखेरिमा यो विषयमा हामी अलिक बढी अझै यसमा छलफल गर्न पर्ने, अझै चर्चा गर्न पर्ने र लेख्नै पर्छ है, नलेखिकन हुन्न भन्ने कुरा चाहिँ अगाडि लैजानुपर्ने जरुरी छ। कार्यक्रममा अग्रज सञ्चारकर्मी लगायत विभिन्न सञ्चारकर्मीहरूलाई पुरस्कार प्रदान गरिएको थियो। संसारकी कान्छी प्रधानमन्त्रीको रूपमा चर्चा कमाएकी सन्ना मरिनको पार्टी फिनल्यान्डमा तेस्रो स्थानमा खुम्चिएको छ। सार्वजनिक भएको 200 सदस्यीय संसदको अन्तिम मत परिणाममा 37 वर्षीय मरिनको दल सोसियल डेमोक्रेटिक पार्टीले 43 सिट मात्र जितेको छ। सबैभन्दा धेरै सिट जितेको नेसनल कोअलिसन पार्टीले 48 र दोस्रो भएको फिन्स पार्टीले 46 सिट हात पारेको छ। सन् 2019मा संसारकै सबैभन्दा कान्छी प्रधानमन्त्री बनेकी मरिन यो निर्वाचन परिणामसँगै तत्काल दोस्रो कार्यकाल प्रधानमन्त्री नबन्ने भएकी छिन्। अब नेसनल कोअलिसन पार्टीका नेता पेटेरी ओर्पोले फिनल्यान्डमा गठबन्धन सरकार बनाउने बताइएको छ। संसारभर चर्चा पाएकी मरिन सरकारको कार्यशैलीप्रति परम्परावादी फिनिस नागरिक असन्तुष्ट रहेको देखिएको छ। मरिनको दलले वामपन्थी विचारधारा अँगालेको थियो भने अब प्रधानमन्त्री बन्न लागेको ओर्पो दक्षिणपन्थी विचारधाराका हुन्। तेल उत्पादक राष्ट्रहरूको संगठन ओपेक र ओपेक प्लसको निर्णयले विश्व बजारमा तेलको मूल्य बढेको छ। सोमबार बिहान एसियाली बजारमा तेलको मूल्य करिब 6% बढेको छ। आइतबार साउदी अरबले अचानक तेल उत्पादनमा हरेक दिन 10 लाख ब्यारेलभन्दा बढी कटौती गर्ने घोषणा गरेपछि विश्व बजारमा तेलको मूल्य बढेको हो। तेल बजारको स्थायित्वलाई समर्थन गर्ने उपायको रूपमा यस्तो घोषणा गरिएको साउदी अरबले बताएको छ। साउदी अरबको यो घोषणापछि वेस्ट टेक्सास इन्टरमिडिएट कन्ट्र्याक्टमा 5.74% अर्थात् प्रति ब्यारेल $80.01 को वृद्धि भएको छ। यससँगै ब्रेन्टमा 5.6% अर्थात् $84.42 प्रति ब्यारेलको वृद्धि भएको छ। साउदी अरबसँगै इराक, युएई, अल्जेरिया र ओमानले आगामी मेदेखि उत्पादन कटौती सुरु गरी यो वर्षको अन्त्यसम्म राखिराख्ने निर्णय गरेका छन्। गत वर्ष अक्टोबरमा ओपेक प्लसले दैनिक 20 लाख ब्यारेल तेल उत्पादन कटौती गर्ने घोषणा गरेको थियो। अमेरिकाले साउदी अरबलाई तेल उत्पादनमा कटौती नगरेर दबाब दिए पनि साउदी अरबले अस्वीकार गरेको छ। तेल उत्पादनमा कटौतीको घोषणा गरेपछि विश्वव्यापी मुद्रास्फीति बढ्ने खतरा बढेको छ।
शहीद स्मारक ए डिभिजन लीग फुटबलमा एपीएफ क्लबले तेस्रो जित निकालेको छ। ललितपुर स्थित च्यासल मैदानमा सोमबार नेपाल पुलिस क्लबलाई 2-0 ले पराजित गर्दै एपीएफले तेस्रो जित निकालेको हो। एपीएफको जितमा एडमा डोम्बिया र सबिन गुरुङले 1-1 गोल गरे। खेलको 57औं मिनेटमा डोम्बियाले गोल गर्दै एपीएफलाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि खेलको इन्जुरी समयमा सबिनले गोल गर्दै एपीएफलाई 2-0 को जित दिलाएका हुन्। जितसँगै एपीएफले 6 खेलमा 10 अङ्क जोडेको छ। पुलिसले 6 खेलमा 1 अङ्क जोडेको छ। त्यस्तै सोमबार नै भएको अर्को खेलमा सङ्कटा फुटबल क्लबले एफसी खुमलटारलाई हराएको छ। एन्फा कम्प्लेक्समा भएको खेलमा सङ्कटाले खुमलटारलाई 1-0 गोल अन्तरले हराएको हो। सङ्कटाको जितमा जुनियर ओनगुएनेले खेलको 27औं मिनेटमा निर्णायक गोल गरे। खुमलटार 6 अङ्क जोडेर 9औं स्थानमा रहेको छ। प्रतियोगिता अन्तर्गत मंगलबार न्युरो टिम एनआरटी र चर्च बोइज तथा जाउला खेल र सादो बाटो क्लब बीच प्रतिस्पर्धा हुनेछ। राष्ट्रिय महिला फुटबल टोलीका कप्तान एन्जिला तुम्बापो सुब्बा र ब्याडमिन्टनका प्रिन्स दाहालले वर्षको एनएनआईपीए सर्वोत्कृष्ट खेलाडीको अवार्ड प्राप्त गरेका छन्। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ एनएनआईपीएले सोमबार काठमाडौँमा गरेको 17औं एनएनआईपीए स्पोर्ट्स अवार्डमा महिलातर्फ एन्जिला र पुरुषमा प्रिन्सले सर्वोत्कृष्ट खेलाडीको अवार्ड प्राप्त गरेका हुन्। एन्जिला र प्रिन्सले सर्वोत्कृष्ट खेलाडीको अवार्ड सहित समान 1 लाख रुपैयाँ नगद प्राप्त गरेका छन्। यस्तै करातेकी चञ्चला दनुवार महिलातर्फ र पुरुषतर्फ गल्फका सद्भाव आचार्य प्रतिभाशाली खेलाडी चुनिए। यस विधाका विजेताले जनही 50,000 प्राप्त गरेका छन्। सर्वोत्कृष्ट पारा एथलेट अवार्ड शुभेक्षा खतिवडा, गजराज आदर्श खेल व्यक्तित्व अवार्ड खड्कबहादुर राणाभाट र उत्कृष्ट खेलकुद पत्रकार पुरस्कार ध्रुव तुलादारले प्राप्त गरे। पारा अवार्ड विजेताले 15,000, गजराज आदर्श खेल व्यक्तित्व अवार्ड विजेताले 35,000 र खेलकुद पत्रकारिता पुरस्कार विजेताले 25,000 प्राप्त गरेका छन्। अवार्डमा ओलम्पिक कमिटीबाट आधिकारिकता प्राप्त 27 खेलका उत्कृष्ट खेलाडीलाई जनही 10,000ले सम्मान समेत गरिएको थियो। यसपटक आर्चरीका इमायुङ राई, एथलेटिक्सका दीपक अधिकारी, ब्याडमिन्टनका प्रिन्स दाहाल, बास्केटबलका अनुषा मल्ल, बक्सिङका सुषमा तामाङ, साइक्लिङका निस्मा श्रेष्ठ र फेन्सिङका ओमकार सिंहले उत्कृष्ट खेलाडी अवार्ड प्राप्त गरे। विजेता खेलाडीलाई राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टङ्कलाल घिसिङ, एनएनआईपीएका अध्यक्ष दीपक श्रेष्ठ लगायतले पुरस्कृत गरे। ललितपुर महानगरपालिकाले ललितपुरका फुटबल क्लबहरूलाई आर्थिक सहयोग गरेको छ। सोमबार आयोजित एक कार्यक्रमका बीच महानगरले ए, बी र सी डिभिजनका फुटबल क्लबलाई आर्थिक सहयोग हस्तान्तरण गरेका हुन्। जस अनुसार ए डिभिजन लीग खेल्ने 6 वटा क्लबलाई रु 4 लाख, बी डिभिजनका 2 वटा क्लबलाई 3 लाख र 4 वटा सी डिभिजन क्लबलाई 2 लाखका दरले सहयोग हस्तान्तरण गरिएको हो। कार्यक्रममा 9औं राष्ट्रिय खेलकुद 2079मा स्वर्ण, रजत र कांस्य पदक प्राप्त गर्ने खेलाडीहरूलाई महानगरले नगदसहित सम्मान गरेको छ। जस अनुसार स्वर्ण पदक प्राप्त गर्ने 22 जनालाई 20,000 रुपैयाँका दरले पुरस्कृत गरिएको छ भने रजत पदक प्राप्त गर्ने 18 जनालाई 15,000 र कांस्य पदक प्राप्त गर्ने 18 जनालाई 10,000 रुपैयाँका दरले पुरस्कार प्रदान गरिएको छ। कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख चिरी बाबु महर्जनले खेलको विकाससँगै खेलाडीहरूको हौसला बढाउनका लागि महानगरले आर्थिक सहयोग गरेको बताउनुभयो। महानगरपालिकाको योभन्दा अगाडिको 5 वर्ष पनि मैले नै नेतृत्व गरेको थिएँ र अहिलेको 5 वर्षको नेतृत्वको चाहिँ पहिलो वर्ष पनि समाप्त भयो हुन लाग्यो। यसको नेतृत्व पनि मैले नै गरिरहेको छु। तसर्थ यस्तो किसिमको उद्गार व्यक्त हुँदाखेरि हामीलाई अझ राम्रो गरौँ, अझ परिष्कृत तवरले काम गरौँ भन्ने किसिमको इन्करेजमेन्ट प्राप्त हुन्छ। तसर्थ यहाँहरूको उद्गारको निमित्त धेरै धेरै धन्यवाद। अब मैले भन्नै पर्छ, हामीले अन्य क्षेत्रहरूमा जतिसुकै राम्रो काम गरे तापनि जबसम्म यहाँ महानगरका खेलाडीहरू स्मार्ट हुँदैन, हाम्रो महानगरपालिका स्मार्ट किमार्थ हुँदैन। यो चाहिँ हाम्रो बटम लाइन ठहर हो। तसर्थ हामीले हाम्रो महानगरका खेलाडीहरूलाई स्मार्ट बनाउनको निमित्त विभिन्न किसिमका अवयवहरूलाई चाहिँ हामी कार्यान्वयन गर्दै आइरहेका छौँ। यो भन्दै गर्दा
उदाहरणस्वरूप हामीले एन्फामा दर्ज भएका एबिसी टिमहरूलाई चाहिँ हामीले जुन किसिमको वार्षिक रूपमा लिग प्रिपरेसनको खर्चको व्यवस्थापन गरेका छौँ, यो एउटा नमुना हो भने 9 राष्ट्रिय खेलकुदमा ललितपुर महानगर क्षेत्रभित्रका खेलाडीहरूले जसरी 22वटा स्वर्ण पदक पाए, यो चाहिँ चान्चुने कुरा होइन। तसर्थ हाम्रो नाक त एकदमै फुलेको छ, एकदमै हामी खुसी छौँ र हामीले चाहिँ स्वर्ण पदक ल्याउनेलाई 20,000, एउटा स्वर्ण पदकको अघि एउटा बहिनीले त 4वटा भेट्टाएको छ भनेपछि 80,000 भेट्टायो भने रजत ल्याउनेलाई 15,000 र काँस्य ल्याउनेलाई 10,000 रुपियाँको चाहिँ हामीले व्यवस्थापन गर्यौँ। 10औं राष्ट्रिय खेलकुद चाहिँ सुर्खेतमा हुँदैछ, कर्णालीमा हुँदैछ र 2 वर्षसम्म पनि मै मेयर हुन्छु र फरक पर्दैन। अहिले हामीले स्वर्णलाई 20, 15, 10 गऱ्यौँ भने अर्को पटक हामी स्वर्णलाई चाहिँ बढाउँछौँ, त्यही रफ्तारमा अन्य विधालाई पनि हामी बढाउँछौँ। यो भनेको 2 वर्षपछि हो। तसर्थ खेलाडी मित्रहरू तपाईँले चाहिँ यथोचित होमवर्क गर्दै गर्नुहोस् ताकि त्यस्तो किसिमको पुरस्कारबाट पनि तपाईँलाई पुनः पनि पुरस्कृत गर्न पाऊँ। यो एउटा चाहिँ हाम्रो उत्कृष्ट अभिलाषा हो। मैले अघि नै निवेदन गरेँ, जबसम्म यो महानगरपालिकाको खेलाडीहरू स्मार्ट हुँदैन, यो खेलाडीहरू राम्रो हुँदैन, पर्फर्मेन्स, गुड स्पिरिट, स्पोर्ट्सम्यानसिपको चाहिँ तपाईँले जबसम्म प्रदर्शन गरेको हुँदैन, यो महानगरपालिका हामीले जतिसुकै फलाके पनि स्मार्ट नगरपालिका बन्दैन। आगामी दिनमा महानगरले गर्ने आर्थिक सहयोग बढाउँदै लैजाने उहाँले बताउनुभयो। शहीद स्मारक ए डिभिजन लीगको साबिक विजेता मछिन्द्र फुटबल क्लबले भुटानका कप्तान तथा स्ट्राइकर चेन्चो ग्याल्सेनलाई अनुबन्ध गरेको छ। मछिन्द्रले सोमबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै चेन्चोलाई क्लबमा अनुबन्ध गरेको जनाएको हो। मछिन्द्रका अध्यक्ष सुनिल कपाली र चेन्चोले अनुबन्धको सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौतासँगै भुटानी रोनाल्डोको नामले प्रख्यात चेन्चो लीगको 6औं चरणमा मछिन्द्रको जर्सीमा देखिने भएका हुन्। चेन्चोले हालै भारतको आई लीग क्लब पन्जाब एफसीबाट खेलेका थिए। पन्जाब लीगको उपाधि जित्दै सुपर लीगमा उक्लिएको छ। चेन्चो प्रधानमन्त्री 3 नेसन्स कप पछि नेपालमै रहेका छन्। 3 नेसन्स पछि चेन्चोले मछिन्द्रको टोलीमा प्रशिक्षण सुरु गरिसकेका छन्। पूर्व विश्वकप च्याम्पियन राष्ट्र वेस्ट इन्डिजले नेपालसँगै विश्वकप छनौट प्रतियोगिता खेल्ने भएको छ। वेस्ट इन्डिजले विश्वकप सुपर लीगको शीर्ष 8मा रहेर सिधा विश्वकप खेल्ने अवसर गुमाएको छ। सुपर लीगमा आइतबार राति भएको खेलमा दक्षिण अफ्रिकाले नेदरल्यान्ड्सलाई 146 रनको फराकिलो अन्तरले पराजित गरेसँगै वेस्ट इन्डिजले सिधा विश्वकप छनौटको अवसर गुमाएको हो। सुपर लीगमा सहभागी रहेका श्रीलङ्का, जिम्बाब्वे र नेदरल्यान्ड्सले यसअघि नै विश्वकप छनौट खेल्ने पक्का भइसकेको छ। त्यसमा अब वेस्ट इन्डिज पनि थपिएको छ। 13 राष्ट्र सहभागी सुपर लीगबाट आयोजक भारत, पाकिस्तान, अस्ट्रेलिया, न्युजिल्यान्ड, बङ्गलादेश, इङ्ल्यान्ड र अफगानिस्तान छनौट भइसकेका छन्। बाँकी एक स्थानमा दक्षिण अफ्रिका र आयरल्यान्डको सम्भावना रहेको छ। वेस्ट इन्डिज 24 खेलमा 9मा जित र 15मा हारसहित 88 अङ्कका साथ 8औं स्थानमा रहेको थियो।